नमस्ते अनि सबैलाई स्वागत गर्छु एजुकेसन टिभीमा। म अरुण आचार्य र सबैलाई आजदेखि नयाँ क्लासमा स्वागत गर्दछु जो देशको सानो सानो ठाउँमा बसेर अहिले क्लास 10 पढिराख्नु भएको छ। उनीहरूको लागि स्पेशल क्लास जस्तो आज हामी साइन्सको डिफ्रेन्ट टपिकहरू चाहिँ स्टडी गर्न गइरहेका छौँ। राम्रोसँग हेर्नु होला। हामी साइन्सलाई डिफ्रेन्ट पार्टमा फ्र्याक्सन गरेर यसका डिफ्रेन्ट टपिकहरूलाई सिम्प्लिफाई गर्दै एनालाइज गर्नेवाला छौँ। र त्यो सिम्प्लिफाई टपिकमा मैले हेर्ने टपिकमा आउँछ केमिस्ट्रीको पार्ट। केमिस्ट्रीमा डिफ्रेन्ट टपिकहरू छन् जसमा हामीले 7 डिफ्रेन्ट टपिकको बारेमा यहाँ स्टडी गर्नुपर्छ। र साइन्स भन्ने साथ एउटा राम्रोसँग याद गर्नुहोस्, साइन्स भनेको एउटा जस्ट एटमको एनालाइसिस हो। एटमबाट एनालाइसिस गर्दै गर्दै हामी मलिक्युल बनाउँछौँ। मलिक्युललाई कम्बाइन गर्दै गर्दै हामी कम्पाउन्ड बनाउँछौँ र यिनीका प्रोपर्टिजहरू एउटा मलिक्युलले अर्को मलिक्युलसँग कस्तो रियाक्सन गर्ला, कस्तो प्रोपर्टिजहरू शो गर्ला, मेल्टिङ पोइन्ट कस्तो होला, बोइलिङ पोइन्ट कस्तो होला, हैन, मासको कुरा, डेन्सिटीका कुराहरू, विस्कोसिटीका कुराहरू, फ्लो रेसियोको कुराहरू, यहाँ डिफ्रेन्ट कुराहरू एनालाइसिस हुन्छन्। चाहे त्यो फिजिक्समा होस्, चाहे त्यो केमिस्ट्रीमा होस्, चाहे त्यो बायो पार्टमा होस्, हैन। साइन्सको एउटै सम्बन्ध छ एटममा गएर। र यिनै एटमहरू कसरी उत्पत्ति भए, एटमको कसरी क्लासिफिकेसन गरियो, हैन, र यो एटमबाट मलिक्युल बनिसकेपछि कस्तो कस्तो टाइप अफ रियाक्सन दियो होला, त्यो राम्रोसँग स्टडी गर्न आउँछ भने हाम्रो 10 क्लासको साइन्स त्यस्तो धेरै डिफिकल्ट छ जस्तो मलाई लाग्दैन। र एक्जामको लागि धेरै सिम्पल, हैन, कसैको लागि धेरै गाह्रो पनि हुन सक्छ। सिम्पल भन्दै गर्दाखेरि हामी कन्टिन्यू क्लास हेर्दै जान्छौँ भने तिमीहरू कसैको लागि पनि यो साइन्स गाह्रो भएर आउनेवाला छैन। यसलाई हामी सिम्प्लिफाई गरेर मजाले सजिलो तरिकाले पढाउनेवाला छौँ। राम्रोसँग हेर्नु होला। सबैलाई त्यही कारणले स्वागत गर्दछु यो एजुकेसन टिभीमा। र केमिस्ट्रीको फर्स्ट पार्टमा आज हामी पढ्न गइरहेको छौँ। टपिकको नाम हो क्लासिफिकेसन अफ एलिमेन्ट। र यो टपिकदेखि सुरु गर्छु र यसलाई अन्तमा 7 वटा टपिक छन्। सबै टपिकको बारेमा सिम्पल वेमा हामी स्टडी पनि गर्नेवाला छौँ है। त्यही कारणले फर्स्ट टपिकको नाम लेखौँ क्लासिफिकेसन अफ एलिमेन्ट। र यो टपिकबाट हामी एटम अथवा एलिमेन्टलाई कसरी क्लासिफाई गरिन्छ र यो एलिमेन्टहरूको क्लासिफाई गरिसकेपछि यसको प्रोपर्टिजको आधारमा कम्पेयर गरेर एउटा एलिमेन्ट थाहा छ भने यसको नेक्स्ट एटमको बारेमा, नेक्स्ट एलिमेन्टको बारेमा कस्तो प्रोपर्टिज शो गर्छ होला, कस्तो केमिकल रियाक्सन शो गर्छ होला, त्यो कुरा हामीले के गर्न सक्छौँ त भन्दा आफैले पनि भन्न सक्छौँ। त्यही कारणले एलिमेन्टको क्लासिफिकेसन एउटा इम्पोर्टेन्ट पार्ट भयो। जब 1800औं शताब्दीमा थियो त्यो बेलामा एलिमेन्टको भर्खर डिस्कभरी हुँदै थियो। त्यो बेलामा के थियो त भन्दा कुनै पनि एउटा पेरियोडिक टेबल थिएन। एलिमेन्टको क्लासिफाई गरेको एउटा कुनै पनि चार्ट थिएन। र त्यो बेलामा साइन्टिस्टलाई डिफ्रेन्ट एलिमेन्टको बारेमा स्टडी गर्न डिफिकल्ट थियो। तिमीलाई हाइड्रोजन थाहा छ, लिथियम थाहा हुन सक्छ, बेरिलियम थाहा हुन सक्छ, यसका डिफ्रेन्ट प्रोपर्टिजहरू सबैलाई थाहा हुन सक्छ यदि हामीले डिफ्रेन्ट बुक पढ्ने हो भने। त्यो बेलासम्म लिथियम र सोडियमको प्रोपर्टी कस्तो हुन्थ्यो, हाइड्रोजन र हेलोजनमा के डिफरेन्स थियो होला, प्रोपर्टिजमा के समानता छ, के डिफरेन्स छ, त्यो स्टडी गर्नुपर्ने छ भने हामीले हाइड्रोजनको पनि बुक पढ्नु पर्थ्यो, सोडियमको पनि बुक पढ्नु पर्थ्यो, हेलोजनको पनि बुक पढ्नु पर्थ्यो। र डिफ्रेन्ट बुकहरू पढेर अन्तिममा हामीले के भन्न सक्थ्यौँ त भन्दा हाइड्रोजन र हेलोजनमा यो प्रोपर्टी डिफरेन्स छन्, हाइड्रोजन र सोडियममा यो प्रोपर्टी सिमिलारिटी छन्। त्यो जान्नको लागि हामीले धेरै बुक पढ्नु पर्ने थियो। र त्यही कारणले गर्दा हामीलाई अलिकति डिफिकल्टिज भइरहेको थियो कुनै एटमलाई नेक्स्ट एटमसँग कसरी कम्बाइन गर्ने, सोडियमले हेलोजनसँग कसरी कम्बाइन गर्छ र कसरी कम्पाउन्ड बन्छ होला, सोडियमलाई लिथियमसँग कम्बाइन गर्न मिल्ने कि नमिल्ने, रियाक्सन हुन्छ कि हुँदैन, यो कुराहरू अन्डरस्ट्यान्डिङ गर्नको लागि हामीलाई थोरै गाह्रो थियो त्यो बेलामा 1800औं शताब्दीमा। तर यदि त्यही ठाउँमा यदि सोडियम र लिथियमको प्रोपर्टी सिमिलर छ भने एउटा सिमिलर टेबलमा राख्न पाएको भए हामीले के गर्न सक्थ्यौँ त भन्दा सोडियम र लिथियमको प्रोपर्टिजहरू चाहिँ सिमिलर हुन्छ
लिथियमले जस्तो रियाक्सन गर्छ हेलोजनसँग सोडियमले पनि त्यस्तै रियाक्सन गर्छ होला है भनेर हामीले के गर्न सक्थ्यौं एनालाइज गर्न सक्थ्यौं र तर त्यो बेलासम्म कुनै पनि टेबल थिएन कुनै पनि क्लासिफिकेसन थिएन र त्यही कारणले गर्दा साइन्टिस्टहरुलाई एलिमेन्टको प्रोपर्टिजहरु एलिमेन्टको क्यारेक्टरिस्टिकहरु र एलिमेन्टले कम्पाउन्ड बनाउँदाखेरि कसरी रियाक्सन गर्छ कुन भ्यालेन्स युज गर्छ भन्ने कुराहरु चाहिँ सिम्पल वेमा पढ्न सजिलो थिएन र सबैको चाहना के थियो त भन्दा यो सबै प्यारामिटर्सहरुलाई अरेन्ज गरेर सबैलाई मिलाएर एउटा सिम्पल क्लासिफिकेसन गर्न पाइने हो भने एलिमेन्टको स्टडी गर्न सजिलो हुन्थ्यो होला प्रोपर्टिजहरु पढ्नको लागि सजिलो हुन्थ्यो होला मोलिक्युल बनाउनको लागि सजिलो हुन्थ्यो होला कुनै रेडियो एक्टिभ छ भने त्यसलाई डिस्टिंग्विश गर्न सजिलो हुन्थ्यो होला कुनै हैन नेचुरल एलिमेन्ट हो भने त्यसलाई पनि जान्नको लागि सजिलो हुन्थ्यो होला प्रोपर्टिजहरु कम्पेयर गर्न सजिलो हुन्थ्यो होला भन्ने सबैको सोच भइसकेको थियो र त्यही सोचले गर्दा ओल्डमा एलिमेन्टहरुलाई क्लासिफाई गर्नुपर्छ है भनेर एउटा नयाँ भ्यू आयो र एउटा क्लासिफिकेसन अफ एलिमेन्ट सुरु भयो र यसैको बेसमा एउटा क्लासिफिकेसन अफ एलिमेन्ट सुरु भयो र यही बेसले गर्दा अहिले साइन्सको डिस्कभरी यहाँसम्म आएको छ अहिले हामीले एउटा पेरियोडिक टेबल हेर्ने साथ यो एलिमेन्टको प्रोपर्टिज सिमिलर छ यसले यस्तो यस्तो रियाक्सन गर्न सक्छ यसले योसँग रियाक्सन गर्छ अर्को कम्पाउन्डसँग रियाक्सन अर्को एटमसँग रियाक्सन गर्दैन रियाक्सन गर्यो भने यस्तो यस्तो कम्पाउन्ड बन्दो रहेछ भनेर हामी के भन्न सक्छौं पेरियोडिक टेबल हेर्ने साथ भन्न सक्छौं यो एउटा साइन्सको एडभान्समेन्ट हो र त्यो एडभान्समेन्टले गर्दा हामी साइन्स पढ्ने स्टुडेन्टको लागि अलिकति सजिलो भएको छ अलिकति हेल्पफुल भएको छ र त्यही कारणले गर्दा हामी स्टार्टिङ टपिकमा सिम्पल टपिक पढ्छौं क्लासिफिकेसन अफ एलिमेन्ट र क्लासिफिकेसन गर्नुको एउटा मेन उद्देश्य नै के हो त भन्दा एलिमेन्टहरुलाई स्टडी गर्न सजिलो होस् भन्ने यसको एउटा मेन पार्ट हो र एलिमेन्टहरुलाई कम्बाइन गर्दा कस्तो कम्पाउन्ड फर्म हुन्छ त्यो कम्पाउन्ड कसरी बनाउने त्यसलाई कुन वेमा कसरी रियाक्सन गर्दा हामीलाई सिम्पल वेमा सजिलो तरिकाले मोलिक्युल फर्म हुन्छ होला भनेर आइडेन्टिफाई गर्न सजिलो होस् भनेर हामीले के गरेको रे एलिमेन्टलाई क्लासिफाई गरेको क्लासिफिकेसन अफ एलिमेन्ट भनेको ठूलो कुरा केही हैन रहेछ राम्रोसँग याद गर्नुस् सिमिलर र डिसिमिलर एलिमेन्टलाई जुन एलिमेन्टको प्रोपर्टिज सिमिलर छ त्यसलाई एउटा पार्टमा राख्ने जुन एलिमेन्टको प्रोपर्टिज डिसिमिलर छ त्यसलाई अर्को पार्टमा राख्ने र एउटा टेबल बनाउँछौ भने यस्तो क्लासिफिकेसनलाई भन्छ क्लासिफिकेसन अफ एलिमेन्ट क्लासिफिकेसन अफ एलिमेन्ट भनेको नथिङ इज अ प्रोसेस रहेछ र अरेन्जिङ द डिफरेन्ट एलिमेन्ट हैन एउटा प्रोसेस रहेछ डिफरेन्ट एलिमेन्टलाई अरेन्ज गर्ने प्रोसेस जसमा ग्रुप र सब ग्रुपमा डिवाइड गरिन्छ र सिमिलर एलिमेन्टलाई एउटा ग्रुपमा राखिन्छ भने डिसिमिलर एलिमेन्टलाई अर्को ग्रुपमा राखिन्छ यस्तो प्रोसेसलाई हामी के भन्ने रहेछौं त क्लासिफिकेसन अफ एलिमेन्ट भन्ने रहेछौं the process of arranging the element into different group and subgroup on the basis of similarities and dissimilarities of their properties. Properties is known as classification of element. Sorry. Of element. राम्रोसँग याद गर्नु एलिमेन्टलाई तिनीहरुको प्रोपर्टिजको सिमिलरिटिज
र डिसिमिल्यारिटिजको आधारमा ग्रुप र सब ग्रुपमा डिभाइड गरेर एरेन्ज गर्छौं भने त्यसलाई हामी के भन्ने रहेछौं त भन्दा क्लासिफिकेसन अफ एलिमेन्ट भन्ने रहेछौं। र यसको इम्पोर्टेन्स राम्रोसँग याद गर्नुस्। यसको मेन इम्पोर्टेन्स भनेकै के छ त भन्दा यदि हामीले क्लासिफिकेसन अफ एलिमेन्ट गर्छौं भने एलिमेन्टको क्लासिफाई गर्छौं भने डिफरेन्ट फन्डामेन्टल क्यारेक्टरिस्टिक्स अफ एलिमेन्टहरु के गर्न सक्छौं स्टडी गर्न सक्छौं। डिफरेन्ट एलिमेन्टलाई कम्बाइन गरेर कसरी कम्पाउन्ड बनाउने त्यो पनि जान्न सक्छौं विथ द हेल्प अफ पेरियोडिक टेबल अथवा कसरी क्लासिफाई गरेको छ त्यसको आधारमा। त्यही कारणले गर्दा हामीलाई अलिकति थोरै सजिलो हुने रहेछ। यसको त्यो पार्टमा चाहिँ इम्पोर्टेन्स छ भन्न पाइन्छ। र इम्पोर्टेन्स अफ क्लासिफिकेसन अफ एलिमेन्टमा राम्रोसँग याद गर्नु होला। यसको इम्पोर्टेन्सहरु छन् र इम्पोर्टेन्सको पार्टमा हेर्यो भने फर्स्ट पार्टमा इट हेल्प्स टु स्टडी एलिमेन्ट बेटर वेमा हामीले के गर्न सक्छौं त भन्दा एलिमेन्टको स्टडी गर्न सक्छौं। फर्स्ट पार्टमा हेर्यो भने हैन इट हेल्प्स टु स्टडी द एलिमेन्ट बेटर्स बाइ क्लासिफिकेसन अफ एलिमेन्ट। अनि हामीले क्लासिफिकेसन गरियो भने के पनि गर्न सक्छौं त भन्दा फन्डामेन्टल क्यारेक्टरिस्टिक्स अफ एलिमेन्टको बारेमा पनि स्टडी गर्न सक्छौं। कस्तो कस्तो प्रोपर्टिजहरु यसले एनालाइज गर्न सक्छ हैन त्यो कुराहरु पनि हामी कम्पेयर गर्न सक्छौं। इट हेल्प्स टु स्टडी द फन्डामेन्टल characteristics of element अनि अल्सो हामीले के पनि गर्न सक्छौं त भन्दा डिफरेन्ट एलिमेन्ट बीच के रिलेसन छ त्यो कुरा पनि हामीले के गर्न सक्छौं त भन्दा क्लासिफिकेसन अफ एलिमेन्ट बाट स्टडी गर्न सक्छौं। इट हेल्प्स टु नो द relationship between different element यो एउटा मेन पर्पज राखेर एलिमेन्टको क्लासिफाई गर्नुपर्छ भनेर साइन्टिस्टहरुले आवाज उठाए र त्यही आवाजलाई फुलफिल गर्दै डिफरेन्ट साइन्टिस्टले आफ्नो डिफरेन्ट थट दिन लागे। यसपछि चाहिँ कसरी क्लासिफाई गर्ने होला एलिमेन्टलाई हैन कसरी एलिमेन्टलाई अरेन्ज गरेर राख्ने होला ताकि यसका प्रोपर्टिजहरु कम्पेयर गर्न सजिलो होस् भनेर। र यही एउटा भ्यूले गर्दा यही एउटा थटले गर्दा फर्स्ट टाइम चाहिँ 1815 मा विलियम प्रस्टले एउटा आफ्नो थट राख्यो र त्यो थटमा के भन्दियो त भन्दा एटमिक वेट अफ एनी एलिमेन्ट आर द सिम्पल मल्टिपल अफ एटमिक वेट अफ हाइड्रोजन हुन्छ भनेर उले आफ्नो थट राख्दियो। जसमा के भन्दियो त भन्दा कुनै पनि एलिमेन्टको एटमिक वेट चाहिँ हाइड्रोजनको एटमिक वेटको सिम्पल मल्टिपल हुन्छ रे भनेर एउटा थट राख्दियो र त्यही आधारमा हामीले एलिमेन्टहरुलाई अरेन्ज गर्न सक्छौं है मिलाएर राख्न सक्छौं है भनेर कसले भनेको विलियम प्रस्टले 1815 मा भनेको रहेछ। र साइन्टिस्टहरुमा अब चाहिँ है एलिमेन्टलाई क्लासिफाई गर्न सकिन्छ कि भनेर नयाँ थटहरु आउँदै थिए डेभलप हुँदै थिए। होस् त्यो बेलामा विलियम प्रस्टको त्यो थट रङ नै थियो मतलब भएन तर उले फर्स्ट टाइम एलिमेन्टलाई क्लासिफाई गर्नको लागि ट्राई गर्दै थियो र यही ट्राई गर्दै गर्दाखेरि नेक्स्ट पार्टमा नेक्स्ट साइन्टिस्ट वुल्फ वान डोबेनियर भन्ने साइन्टिस्ट आयो जसले के भन्दियो त भन्दा यदि मैले एलिमेन्टलाई सिमिलर प्रोपर्टिजको आधारमा मिलाएर राख्छु तीनटा डिफरेन्ट एलिमेन्ट जसको प्रोपर्टिजहरु सिमिलर छ त्यो सिमिलर प्रोपर्टिज भएको एलिमेन्टलाई मिलाएर राख्दाखेरि फर्स्ट एलिमेन्ट र थर्ड एलिमेन्टको एटमिक वेटको मिन लिँदाखेरि एक्ज्याक्टली सेकेन्ड एलिमेन्टको एटमिक वेटसँग इक्वल हुन्छ भनेर उले आफ्नो थट राख्दियो। वुल्फ वान डोबेनियरले के भन्यो त भन्दा फर्स्ट र थर्ड एलिमेन्ट
जसको प्रोपर्टिजहरु सिमिलर छ त्यसलाई मिलाएर राख। तीनटा एलिमेन्टको एउटा ब्लक बनाऊ जसलाई हामी ट्राइड ब्लक भन्छौं र त्यो ट्राइड ब्लकमा फर्स्ट एलिमेन्ट र थर्ड एलिमेन्टको एटमिक वेटको मिन लिँदाखेरि एक्ज्याक्टली एटमिक वेट अफ सेकेन्ड एलिमेन्ट हुन्छ भनेर उले आफ्नो थट राख्दियो। कस्तो भनेको त भन्दा राम्रोसँग याद गर्नुस्, तिमीहरुसँग तीनटा डिफरेन्ट एलिमेन्ट छ। ल सपोज गरौँ लिथियम, सोडियम, पोटासियम र हामीलाई थाहा छ यहाँ लिथियमको एटमिक वेट कति हुन्छ 7 हुन्छ। हामीलाई थाहा छ पोटासियमको एटमिक वेट 39 हुन्छ र यो सिमिलर प्रोपर्टिजका एलिमेन्टलाई अरेन्ज गरेर राखिसकेपछि फर्स्ट एलिमेन्ट र थर्ड एलिमेन्टको एटमिक वेटको एभरेज लिने हो भने मिन लिने हो भने 7 + 39 डिवाइड बाइ 2 गर्ने हो भने यसको एटमिक वेटसँग इक्वल हुन्छ भनेर कसले भनिदिएको? डोबेर्नियरले फर्स्ट टाइम भनिदिएको। र यस्ता तीनटा एलिमेन्टको एउटा पिरियड्सलाई एउटा ब्लक्सलाई भन्छ ट्राइड ब्लक। यसलाई के भन्दो रहेछ? ट्राइड ब्लक भन्दो रहेछ। र यो कन्सेप्ट पनि आफैमा एक्ज्याक्टली ट्रु नहुन सक्छ, तर उले फर्स्ट टाइम के गर्दियो त भन्दा एलिमेन्टलाई प्रोपर्टिजको आधारमा सँगै राख्न मिल्छ है भनेर एउटा क्लासिफाई गर्न ट्राई गरौँ। त्यही कारणले यो पनि हामी के गर्न सक्छौं त भन्दा क्लासिफिकेसन अफ एलिमेन्टको हिस्ट्रीमा जोड्न सक्छौं। यसरी के भएको थियो त भन्दा एलिमेन्टहरुलाई क्लासिफाई गरिन्थ्यो भन्ने कुरा चाहिँ हामीले जोड्न सक्ने रहेछौं। जी उल्लेख गरेको फर्स्ट र थर्ड एलिमेन्टको सम एक्ज्याक्टली इक्वल टु एटमिक वेट अफ द सेकेन्ड एलिमेन्ट भन्ने कुरा चाहिँ यो भन्दा पछि गएपछि आफसे फेल हुन्छ। यदि मैले क्लोरिन, ब्रोमिन र आयोडिनलाई हेर्ने हो भने क्लोरिन, ब्रोमिन र आयोडिनलाई हेर्ने हो भने के देखिन्छ त भन्दा Cl, Br र आयोडिन जसको प्रोपर्टिजहरु सिमिलर छ यसलाई मैले यसरी अरेन्ज गरे एउटा ग्रुपमा र मैले यसमा के थाहा पाएँ त भन्दा क्लोरिनको एटमिक वेट 35.5, आयोडिनको एटमिक वेट 127 र दुईटाको मैले मिन लिन्छु भने 81.25 आउँछ, 81.25 आउँछ। तर हामीलाई के थाहा छ भन्दा Br को एटमिक वेट भनेको 80 हुन्छ। फर्स्ट र थर्ड एलिमेन्टको मिन लिँदाखेरि एटमिक वेट एक्ज्याक्टली इक्वल टु द एटमिक वेट अफ सेकेन्ड एलिमेन्ट भन्ने कुरा यहाँ गएपछि आफस्याप के भइहाल्यो? फेल भइहाल्यो। जस्ट उले एउटा कन्सेप्ट मात्र दिएको थियो। के भन्दियो त भन्दा केही नहुनु भन्दा केही हुनु बेस हो नि त। केही पनि थिएन यो बेलासम्म, केही पनि थिएन, केही नहुनु भन्दा केही हुनु बेस भन्छ नि त। त्यस्तै गर्दाखेरि एलिमेन्टलाई क्लासिफाई गर्दै नगर्नु भन्दा साइन्टिस्टले केही त बोलो, त्यही कारणले यसलाई हामीले के गरेको? एक्सेप्ट गरेको। केही त बोलो भनेर यसलाई हामीले एक्सेप्ट गरेको। यसैलाई मिलाउँदै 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 हाम्रो लङ फर्म अफ कहाँसम्म आइपुगेका छौँ हामी? मेन्डेलिभ्स पेरियोडिक टेबल्स, लङ फर्म अफ पेरियोडिक टेबल्स र मेन्डेलिभ्स पेरियोडिक टेबल्सम्म हामी आइपुगेका छौँ। ल यस पछाडि 1866 मा न्युल्यान्ड भन्ने साइन्टिस्टले आफ्नो एउटा नयाँ थट राख्यो जसमा उनले के भन्दियो त भन्दा यदि मैले एलिमेन्टहरुलाई क्रमैसँग मिलाएर राख्छु भने जसरी सा रे ग म प ध नि भन्दा पछाडि फेरि सा आउँछ, त्यस्तै गरी आफ्टर 7th एलिमेन्ट फर्स्ट एलिमेन्ट र 8th एलिमेन्टको प्रोपर्टिजहरु सिमिलर हुन्छ है। यदि यसलाई मैले एटमिक वेटको आधारमा अरेन्ज गर्ने हो भने भनेर कसले भन्दियो? न्युल्यान्डले भन्दियो। यसलाई हामी न्युल्यान्ड ल अफ अक्टेभ भन्छौं। न्युल्यान्ड ल अफ अक्टेभ भन्छौं। हेर्नुस् है, यसरी साइन्समा क्लासिफिकेसन अफ एलिमेन्टको डिस्कभरी भएको रहेछ। राम्रोसँग याद गर्नुस्,
न्युल्यान्ड भन्ने साइन्टिस्टले के गरिदियो रे भन्दा यदि मैले इलिमेन्टलाई एटमिक वेटको आधारमा क्रमैसँग एरेन्ज गर्दै जाने हो भने एटमिक वेटको आधारमा क्रमैसँग एरेन्ज गर्दै जाने हो भने फर्स्ट इलिमेन्ट र एथ इलिमेन्टको प्रोपर्टिजहरू सिमिलर हुन्छ। जसरी सारे गमा पधनी भन्दा पछाडि सा आउँछ त्यस्तै गरी आफ्टर सेभेन्थ इलिमेन्ट प्रोपर्टिजहरू रिपिट हुन्छ भनेर कसले भनिदिएको रहेछ? न्युल्यान्ड ल अफ अक्टेभले भनेको रहेछ। कस्तो भनेको त भन्दा तिमीले लिथियम, बेरिलियम, बोरोन, कार्बन, नाइट्रोजन, अक्सिजन, फ्लोरिन त्यो बेलामासम्म आर्गन ग्यास के नोबेल ग्यासको डिस्कभरी भएको थिएन। त्यही कारणले यफ भन्दा पछाडि मैले यहाँ केही पनि लेखिन। फ्लोरिन, सोडियम हैन, म्याग्नेसियम, एल्युमिनियम, सिलिकन, फोस्फरस, सल्फर, क्लोरिन हैन, पोटासियम, क्याल्सियम। उसले कस्तो भनेको त भन्दा सपोज गर मेरो लिथियम फर्स्ट इलिमेन्ट हो भने लिथियम मेरो फर्स्ट इलिमेन्ट हो भने एटमिक वेटको आधारमा क्रमैसँग मिलाउँदाखेरि एरेन्ज गर्दाखेरि यहाँबाट गन्न सुरु गर, काउन्ट गर्न सुरु गर। यसलाई 1 2 3 4 5 6 7 7 भन्दा पछाडि आउने इलिमेन्ट अथवा एर्थ इलिमेन्ट। अहिले यहाँ एर्थ इलिमेन्ट भनेको सोडियम भयो। फर्स्ट इलिमेन्ट र एर्थ इलिमेन्टको प्रोपर्टिज सिमिलर हुन्छ रे। लिथियम र सोडियमको प्रोपर्टिज सिमिलर हुन्छ हो, रियलमै कुरा हो, करेक्ट कुरा गरिरहेछ। तिमी यो जुनै ठाउँबाट नम्बर 1 लेखेर काउन्ट गर्न सुरु गर। जुनै भनेको सपोज गर तिमीले कार्बनलाई नम्बर 1 मानेर काउन्ट गर। यसलाई 1 2 3 4 5 6 7 फेरि एर्थ इलिमेन्ट र फर्स्ट इलिमेन्टको प्रोपर्टिज सिमिलर हुन्छ रे। सर यो सिलिकन, कार्बन र सिलिकनको प्रोपर्टिज सिमिलर हुन्छ रे हो, रियलमा कुरा मिलिरहेछ। यो पार्टमा न्युल्यान्डले भनेको कुरा चाहिँ 20 वटा इलिमेन्टसम्म नोबेल ग्यासलाई हटाउने हो भने त्यो बेलासम्म नोबेल ग्यासको डिस्कभरी नै भएको थिएन भने उसलाई गलत भन्न पाइँदैन। उसले बोलेको कुरा सबै राइट थियो। त्यही कारणले गर्दा यसमा पनि थोर बहुत समथिङ क्लासिफिकेसन अफ इलिमेन्टको बारेमा राम्रै कुरा उसले बोलेको छ र यसलाई हामीले एक्सेप्ट गर्नै पर्छ। र हामी यहाँ के गर्दैछौँ, यसलाई पनि पिता अफ क्लासिफिकेसन अफ इलिमेन्ट भन्न सक्छौँ, फादर अफ क्लासिफिकेसन अफ इलिमेन्ट भन्न सक्छौँ। उसैका थट, उसैका भ्यू राखेर अहिले हामीले के गर्यौँ त भन्दा नयाँ मोडर्न पार्ट अफ पेरियोडिक टेबल ड्र गरेको थियौँ। र यस्तै गरी लोथरमेयर भन्ने साइन्टिस्टले भ्यालेन्सी र एटमिक वेटको आधारमा जसको भ्यालेन्सी र प्रोपर्टिजहरू सिमिलर छन् त्यसलाई क्रमैसँग मिलाएर राख्न थाले र उनले एउटा आफ्नो नयाँ क्लासिफिकेसन दिए र त्यसमा पनि कति कुराहरू रङ थिए। भ्यालेन्सी र प्रोपर्टिजहरू कम्पेयर गरेर राख्दाखेरि पनि कति प्रोपर्टिजहरू रङ थिए र यही लोथरमेयरको कन्सेप्टलाई बेस मानेर मेन्डेलिभ्स भन्ने साइन्टिस्टले 1869 मा फर्स्ट टाइम अलिकति मोडिफाइड, अलिकति राम्रो एउटा पेरियोडिक टेबलको बारेमा के गरेको छ, नयाँ चार्ट ड्र गरेको छ। हामी त्यसको बारेमा चाहिँ राम्रोसँग डिटेलमा स्टडी गर्छौँ। फर्स्ट टाइम पेरियोडिक टेबलको बारेमा क्लासिफिकेसन अफ इलिमेन्टलाई अलिकति अगाडि बनाउने मेन साइन्टिस्ट भनेको मेन्डेलिभ हो, जसले 1869 मा एउटा आफ्नो छुट्टै टेबल दिएको छ, एउटा छुट्टै पेरियोडिक टेबल दिएको छ, जसको आधारमा हामीलाई डिफ्रेन्ट इलिमेन्टको प्रोपर्टिजहरू कम्पेयर गर्नको लागि अहिले सजिलो भइरहेछ। त्यही कारणले हामी यसको बारेमा सुरु गर्छौँ र त्यो सुरु गर्नुभन्दा के हो त पेरियोडिक टेबल भनेको त्यो पनि स्टडी गरौँ हैन। अब पेरियोडिक टेबलै थाहा छैन भने कसरी मेन्डेलिभ्सले कस्तो पेरियोडिक टेबल बनायो होला त, त्यो कुरा बुझ्न त अलिकति डिफिकल्ट हुन सक्छ। त्यही कारण फर्स्टमा के कुरा याद गरौँ भन्दा के हो त पेरियोडिक टेबल भनेको, राम्रोसँग याद गर्नुहोस्।
पेरियोडिक टेबल भनेको ठुलो कुरा केही हुँदै हैन, यो एउटा जस्ट चार्ट हो, टेबल हो, जसमा डिफ्रेन्ट एलिमेन्टहरूलाई राखेको हुन्छ अन द बेसिस अफ सिमिलरिटिज अफ देयर प्रोपर्टिज। एउटा चार्ट रहेछ जसमा एलिमेन्टहरूलाई सिमिलर प्रोपर्टिजको आधारमा एरेन्ज गरेर राखेको हुन्छ र त्यो चार्टलाई नै हामी के भन्छौँ त भन्दा पेरियोडिक टेबल भन्छौँ। र यो पेरियोडिक टेबललाई हेल्प लिएर हामीले डिफ्रेन्ट एलिमेन्टको फन्डामेन्टल प्रोपर्टिजहरू पढ्न सक्छौँ, कम्पाउन्ड कसरी फर्म हुन्छ त्यो कुरा स्टडी गर्न सक्छौँ, हामीलाई डिफ्रेन्ट एलिमेन्टको डिफ्रेन्ट प्रोपर्टिज चाहियो भने त्यहाँबाट हेरेर इजी तरिकाले एनालाइज गर्न सक्छौँ हैन। यो यसका डिफ्रेन्ट एडभान्टेज छन्, डिफ्रेन्ट कुराहरू छन् जसलाई हामी बिस्तारै बिस्तारै पढ्दै जानेवाला छौँ। फर्स्टमा पेरियोडिक टेबल भनेको के हो त्यो लेखौँ, त्यसपछि हामी मेन्डेलिभ्स पेरियोडिक टेबल के हो त्यो पनि पढ्नेवाला छौँ। पेरियोडिक टेबल यो एउटा चार्ट रहेछ। पेरियोडिक टेबल इज अ चार्ट, is a chart in which various elements are grouped in such a way that similar elements are grouped together and dissimilar elements are grouped in separate part. Periodic table is just a chart in which various elements are grouped in such a way that similar elements are grouped together and dissimilar elements are grouped in a separate part भनेको छ। यस्तो एउटा चार्टलाई हामी के भन्ने रहेछौँ, पेरियोडिक टेबल भन्ने रहेछौँ। र पेरियोडिक टेबलमा एउटा ग्रुप्स हुन्छ भने अर्को एउटा ब्लक के पिरियड्स हुन्छ, एउटा ग्रुप्स हुन्छ एउटा के हुन्छ पिरियड हुन्छ। हामीले पिरियड्स र ग्रुप्सलाई एनालाइज गर्न सक्यौँ भने पेरियोडिक टेबलको बारेमा डिटेलमा स्टडी गर्न सक्छौँ। र यो पेरियोडिक टेबललाई स्टडी गर्नको लागि एउटा मेन टर्म चाहिन्छ पेरियोडिसिटी भन्ने कुरा। राम्रोसँग याद गर्नुस्, यो पेरियोडिसिटी भन्ने कुरा बारम्बार रिपिट हुन्छ ड्युरिङ द के हुन्छ त भन्दा पेरियोडिक टेबल्स। यसको बीच पार्टमा अलवेज पेरियोडिसिटी भन्ने कुरा आउँछ। र पेरियोडिसिटी भनेको ठुलो कुरा हैन, जस्ट एउटा सिम्पल एउटा के कुरा हो त भन्दा कुनै पनि कुरा आफ्टर सर्टेन इन्टरभलमा कन्टिन्युस रिपिट हुन्छ भने रिपिटेसन अफ एनिथिङ आफ्टर सर्टेन रेगुलर इन्टरभल इज नोन एज पेरियोडिसिटी। कस्तो भनेको सपोज एउटा ढुङ्गा छ, ढुङ्गालाई तिमीले धागोले बाँध र धागोले बाँधेपछि त्यसलाई तिमी झुन्ड्याऊ हैन। ढुङ्गा थियो तल, धागोले बाँध्यौ र यहाँ झुन्ड्याएको छौ र यो ढुङ्गा तिमीले यहाँबाट छोडिदेऊ भने यो ढुङ्गा कहिले यहाँ पुग्छ, फेरि यहाँ घुमेर यहाँ आउँछ, फेरि त्यहाँ पुग्छ, फेरि घुमेर यहाँ आउँछ। भन्नुको मतलब आफ्टर सर्टेन टाइममा यो के भइरहेछ, पहिलेकै पोजिसनमा आइरहेछ, कन्टिन्युस यहाँ जान्छ फेरि ब्याक आउँछ फेरि त्यहाँ पुग्छ। भन्नुको मतलब आफ्टर सर्टेन टाइममा के भइरहेछ भन्दा त्यो पुरानै ठाउँमा ब्याक भइरहेछ। यस्तै कुनै पनि कुरा आफ्टर सर्टेन इन्टरभलमा रिपिट हुन्छ भने त्यसलाई हामी पेरियोडिसिटी भन्ने रहेछौँ। एउटा ग्रुप्सको बारेमा जान्नु पर्यो, एउटा पिरियड्सको बारेमा जान्नु पर्यो पेरियोडिक टेबल पढ्नको लागि, अर्को हामीलाई पेरियोडिसिटी चाहिने रहेछ। र यो सबैको काम के हो त भन्दा फर्स्टमा हैन हामीले के गर्न सक्छौँ त भन्दा पेरियोडिक टेबलबाट अघि पनि भनिसकेका छु
डिफ्रेन्ट एलिमेन्टहरुको प्रोपर्टिजहरु एनालाइज गर्न सक्छौं, भ्यालेन्सीको बारेमा जान्न सक्छौं, एटमिक वेटको बारेमा जान्न सक्छौं, इलेक्ट्रोन नेगेटिभिटीको बारेमा जान्न सक्छौं हैन, इलेक्ट्रोन एफिनिटीको बारेमा जान्न सक्छौं, रिएक्सनको बारेमा जान्न सक्छौं, कम्पाउन्ड कसरी फर्म हुन्छ त्यो पनि हामीले बुझ्न सक्छौं, भ्यालेन्सीको टर्मलाई एनालाइज गर्न सक्छौं, एटमिक नम्बरलाई एनालाइज गर्न सक्छौं। हामीलाई जे भए पनि एलिमेन्टलाई स्टडी गर्नको लागि यसले के गरेको छ, धेरै हेल्प दिएको छ। त्यो कुराहरु हामी कहाँबाट पाउन सक्छौं त, पेरियोडिक टेबलबाट पाउन सक्छौं। ल अब यसपछि हामी फाइनली मेन्डेलिभ्स पेरियोडिक टेबलको बारेमा स्टडी गर्दै छौं। के हो त मेन्डेलिभ्स पेरियोडिक टेबल्स? सिम्पल छ, नआत्तिकन बस्नुस्, स्माइल साथ हेर्नु होला हैन, सजिलो टपिक छ। बिस्तारै बिस्तारै ल्याङ्ग्वेजको टर्मलाई अगाडि बढाइरहेको छु, सिम्पल कुराहरु जोडिरहेको छु फर्स्टमा, धेरै आत्तिनु पर्दैन। साइन्स भनेको अलिकति ल्याङ्ग्वेज पार्टमा पनि हुन्छ, बिस्तारै बिस्तारै रिएक्सन आउँदै गएपछि रमाइलो पनि आफै आफ थपिन्छ हैन, त्यो कुरा त छँदै छ। त्यही त हामी साइन्स पढ्ने स्टुडेन्ट्स हैन, साइन्सका विद्यार्थी आफैमा रमाइला छौं, राम्रा छौं, सबैको मुखमा स्माइल छ होला हैन। ल हामी पढ्दै छौं मेन्डेलिभ्स, हाम्रो बाजे बराजुका कुराहरु हैन, हाम्रो धेरै अगाडिका बाजेका कुराहरु, कसरी साइन्सलाई उनीहरुले डिस्कभर गरे, कसरी यहाँबाट अगाडि बढाए हैन, त्यही कुराहरुलाई हामी एनालाइज गर्दै छौं र त्यही आधारमा हामी अगाडि बढ्दै जानेवाला छौं। कसरी साइन्सलाई सिम्प्लिफाई गर्ने हो हैन, त्यो कुराहरु नै हामी यहाँबाट सिकिहाल्छौं। ल नेक्स्ट टपिकमा आउँछ, नेक्स्टमा आउँछ मेन्डेलिभ्स पेरियोडिक टेबल। मेन्डेलिभ्स पेरियोडिक टेबल 1869 AD मा डिम्ब्रिटी, इवानोभिच, मेन्डेलिभ्सले एउटा पेरियोडिक टेबल दियो बेस्ड अन द मेन्डेलिभ पेरियोडिक ल। पेरियोडिक ल को आधारमा मेन्डेलिभ्स भन्ने साइन्टिस्टले 1869 मा एउटा टेबल दिएको रहेछ। त्यो टेबललाई हामी के भन्ने रहेछौं त भन्दा मेन्डेलिभ्स पेरियोडिक टेबल भन्ने रहेछौं। एउटा ट्याबुलर के हो त, अरेन्जमेन्ट हो, टेबुलर अरेन्जमेन्ट हो, जसमा एलिमेन्टहरुलाई क्लासिफाई गरेर राखिएको छ अन द बेसिस अफ मेन्डेलिभ पेरियोडिक ल। मेन्डेलिभ पेरियोडिक ल को आधारमा एलिमेन्टलाई क्लासिफाई गरेर राखेको एउटा टेबललाई के भन्दो रहेछ, मेन्डेलिभ पेरियोडिक टेबल भन्दो रहेछ। राम्रोसँग याद गर्नुस्, त्यो बेलासम्म जब यो 1869 थियो त्यो बेलासम्म जम्मा 63 वटा एलिमेन्टको डिस्कभरी भएको थियो र यो डिस्कभर एलिमेन्टलाई उनले मिलाएर, क्रमैसँग मिलाएर प्रोपर्टिजहरु सिमिलरिटिजको आधारमा, डिसिमिलरिटिजको आधारमा, एटमिक वेटको आधारमा एलिमेन्टलाई उनले क्रमैसँग मिलाएर एउटा टेबल दिएको छ र त्यो टेबल नै के रहेछ, हाम्रो मेन्डेलिभ्स पेरियोडिक टेबल रहेछ। राम्रोसँग याद गर्नु होला। र यो टेबलको बारेमा हेर्दाखेरि के देखिन्छ त भन्दा मेन पार्ट कहाँ गएर फोकस भएको छ त भन्दा मेन्डेलिभ्स पेरियोडिक ल मा गएर फोकस भएको छ। मेन्डेलिभ पेरियोडिक ल को आधारमा यसमा एलिमेन्टहरुलाई मिलाएर राखिएको रहेछ। त्यहीकारणले हाम्रो मेन फोकस कहाँ गएर बस्छ त भन्दा मेन्डेलिभ पेरियोडिक ल मा गएर बस्छ। अब के हो त मेन्डेलिभ पेरियोडिक ल भनेको? के हो त मेन्डेलिभ पेरियोडिक ल भनेको? यसको आधारमा उनले के भन्दियो त भन्दा द फिजिकल एन्ड केमिकल प्रोपर्टिज अफ एन एलिमेन्ट, द फिजिकल एन्ड केमिकल प्रोपर्टिज अफ एन एलिमेन्ट, chemical properties of an element, properties of an element are periodic function of their atomic weight. Atomic weight. उसले के भन्दै रहेछ त भन्दा
मेन्डेलिभ पेरियोडिक ल को अनुसार द फिजिकल एन्ड केमिकल प्रोपर्टिज अफ एन एलिमेन्ट द फिजिकल एन्ड केमिकल प्रोपर्टिज अफ एन एलिमेन्ट आर पेरियोडिक फंक्सन अफ दियर एटमिक वेट। यसको मतलब के हो त भन्दा तिमीहरूले एलिमेन्टलाई एटमिक वेटको आधारमा क्रमैसँग मिलाएर राख्दाखेरि जसको एटमिक वेट थोरै छ, सानो छ, त्यसको एटमिक वेटदेखि इन्क्रिजिङ अर्डरमा एटमिक वेटलाई मिलाएर राख्दाखेरि आफ्टर सर्टेन रेगुलर इन्टरभल फर्स्ट एलिमेन्ट र अर्को नेक्स्ट एलिमेन्टको प्रोपर्टिजहरू सिमिलर हुन्छ भनेर कसले भनिदियो? मेन्डेलिभ्स पेरियोडिक लले भनिदियो। कुरा बुझ्नु भएको छ? राम्रोसँग याद गर्नुहोस् है। लो भ्यालु अफ एटमिक वेट, जसको एटमिक वेट थोरै छ, थोरै एटमिक वेट भएको एलिमेन्टदेखि क्रमैसँग एलिमेन्टलाई तिमीहरूले इन्क्रिजिङ अर्डर अफ एटमिक वेटको आधारमा क्रमैसँग मिलाएर राख्दाखेरि फर्स्ट एलिमेन्ट र आफ्टर सर्टेन इन्टरभल पछि आउने एलिमेन्टको प्रोपर्टिजहरू सिमिलर हुन्छ अरे। पेरियोडिक हुन्छ मतलब त्यही भन्न खोजेको, आफ्टर सर्टेन रेगुलर इन्टरभल एलिमेन्टको प्रोपर्टी सिमिलर हुन्छ भने यसलाई हामी पेरियोडिक भन्छौँ। हाइड्रोजन, लिथियम, बेरिलियम, बोरोन, कार्बन यस्तै गरी तिमीले क्रमैसँग एटमिक वेटको आधारमा एरेन्ज गर्दाखेरि के देखियो त भन्दा सर्टेन रेगुलर इन्टरभल पछि एलिमेन्टको प्रोपर्टिजहरू सिमिलर देखियो। त्यस्तो पार्टलाई हामी के भन्ने रहेछौँ त भन्दा मेन्डेलिभ्स पेरियोडिक ल भन्ने रहेछौँ। र उसले यही लको बेसमा बसेर एलिमेन्टहरूलाई इन्क्रिजिङ एटमिक वेटको आधारमा मिलाएर राखेको छ र एउटा टेबल बनाएको छ। त्यो टेबलको एरेन्जमेन्टलाई नै हामी के भन्छौँ? मेन्डेलिभ्स पेरियोडिक टेबल भन्छौँ। राम्रोसँग याद गर्नुहोस्। द टेबुलर एरेन्जमेन्ट अफ एन एलिमेन्ट बेस्ड अन द क्लासिफिकेसन अफ एलिमेन्ट, होइन, मेड बाई द क्लासिफिकेसन अफ एलिमेन्ट बेस्ड अन द मेन्डेलिभ्स पेरियोडिक ल। फेरि सुन्नुहोस् है राम्रोसँग। द टेबुलर एरेन्जमेन्ट अफ एलिमेन्ट मेड बाई द क्लासिफिकेसन अफ एलिमेन्ट based on the Mendeleev's periodic law is known as Mendeleev's periodic table। राम्रोसँग टिप्नु होला त्यहाँ, राम्रोसँग टिप्नु होला। The tabular arrangement of element made by the classification of element based on the Mendeleev's periodic law is known as Mendeleev periodic table। मेन्डेलिभ पेरियोडिक लको आधारमा एलिमेन्टहरूलाई क्लासिफाई गरेर राखेको एउटा टेबलको फर्म नै के रहेछ? मेन्डेलिभ पेरियोडिक टेबल रहेछ। र यसमा यो एउटा डिस्कभर भइसकेपछि जुन बेलासम्म एलिमेन्टहरूको प्रोपर्टिजहरू हेर्नको लागि डिफ्रेन्ट बुक पढ्नु पर्ने थियो, तर जब एउटा टेबलमा सिमिलर एलिमेन्टलाई सँगै डिसिमिलर एलिमेन्टलाई डिफ्रेन्ट ठाउँमा राखिसकेपछि साइन्टिस्टहरूलाई एलिमेन्टको प्रोपर्टिजहरू एनालाइज गर्न धेरै सजिलो भयो र उसले धेरै सजिलो काम गरिदिए, जसले गर्दा उनको नाम अहिले पनि के छ? पपुलर छ। त्यही कारणले हामीले यसलाई फ्रिक्वेन्टली पढ्छौँ मेन्डेलिभ पेरियोडिक ल भनेर। र यसका डिफ्रेन्ट फिचर्स छन्, त्यसको बारेमा पनि अब हामी स्टडी गर्नेवाला छौँ। के छ त यसका फिचर्सहरू? मेन्डेलिभ्स पेरियोडिक टेबलका मेन फिचरको बारेमा अब स्टडी गर्नेवाला छौँ। राम्रोसँग हेर्दै जानुहोस्। मेन फिचर र फिचरको पार्टमा जान्छौँ भने उसले डिफ्रेन्ट ग्रुप र पिरियड्समा उसले बनाएको टेबललाई के गरेको छ त भन्दा क्लासिफाई गरेको छ। र फर्स्ट पार्टमा हेर्छौँ भने उसले भर्टिकल कोलमलाई चाहिँ ग्रुपमा सब डिभाइड गरेको छ। होरिजन्टल रोजलाई उसले पिरियड्समा डिभाइड गरेको छ
र एउटा उसले टेबल ड्र गरेको छ जुन टेबललाई हामी के भन्छौँ रे मेन्डेलिभ्स पेरियोडिक टेबल भन्छौँ। उसको आधारमा भर्टिकल कोलमहरूलाई उसले ग्रुप्समा डिभाइड गर्यो, होरिजन्टल रोजहरूलाई उसले पिरियड्समा क्लासिफाई गरेको छ र हामीले हेर्दाखेरि यसको मेन फिचर नै ग्रुप र पिरियड्सहरू हुन्, जसमा योसँग टोटल 8 वटा ग्रुप्स छन्, 8 वटा भर्टिकल कोलमहरू छन्, 1 2 3 4 5 6 7 8, जसलाई उसले आई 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 भी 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 आई भी आई आई र भी आई आई गरेर एउटा ग्रुप्समा डिभाइड गरेको छ। यो भनेको चाहिँ ओल्ड सिस्टमको मेन्डेलिभ्स र मोडिफाइड सिस्टममा मोडर्न कन्सेप्टमा मेन्डेलिभ्स पेरियोडिक टेबलमा एउटा ग्रुप 0 पनि छ। यो चाहिँ पछि थपेको ग्रुप भयो, ग्रुप 0, यो पछि थपेको ग्रुप। र ग्रुप आई देखि भिआइआई सम्म र उसले ग्रुप आई देखि भिआइआई सम्म, ग्रुप आई देखि भिआइआई सम्म उसले प्रत्येक ग्रुपलाई दुईटा सब ग्रुप ए र बी मा डिभाइड गरेको छ। ए र बी मा डिभाइड गरेको छ प्रत्येक ग्रुपलाई, ए र बी मा, ए र बी सब ग्रुपमा डिभाइड गरेको छ। र ग्रुप भिआइआई लाई उसले कुनै पनि सब ग्रुपमा डिभाइड गरेको छैन र उसले के गर्यो त भन्दा ग्रुप भिआइआई मा एकैचोटि 3टा कोलम छन् जसमा एफइसिओएनआई 3टा एलिमेन्टलाई सँगै राखेको छ। हुन्छ, यहाँ यो फर्स्ट एलिमेन्ट अफ ग्रुप भिआइआई भयो जसमा उसले के गरिदियो त भन्दा 3टा एलिमेन्टलाई सँगै राखेको छ र यसरी उसले एउटा के ड्र गरिदियो त भन्दा पेरियोडिक टेबल ड्र गरिदियो, जसलाई हामी के भन्छौँ त मेन्डेलिभ पेरियोडिक टेबल भन्छौँ। र यहाँ हेर्दाखेरि सुरुमा उसले हाइड्रोजन हैन, लिथियम, बेरिलियम, बोरोन, कार्बन, नाइट्रोजन, अक्सिजन, फ्लोरिन, फेरि सोडियम, म्याग्नेसियम, एल्युमिनियम, सिलिकन, फोस्फोरस, सल्फर हैन, सरी, अनि त्यसपछि क्लोरिन, आर्गन भएन, अनि यसपछि यहाँ पोटासियम, म्याग्नेसियम, यही वेमा उसले के गर्यो त भन्दा एलिमेन्टहरूलाई एरेन्ज गरेर राखेको छ, एरेन्ज गरेर राखेको छ। यसको उतापट्टि एफइसिओएनआई भयो, यो तिमीले कन्टिन्यू गर्न सक्छौ। र यो पार्टमा हेर्यौ भने यसलाई हामी ग्रुप्स भन्ने रहेछौँ। अल टुगेदर्स हामीसँग जम्मा 8 वटा ग्रुप्स छन् ओल्ड कन्सेप्टमा हेर्ने हो भने, र अलिकति मोडिफाई भइसकेपछि ग्रुप 0 पनि थपेको छ जसमा हामी नोबेल ग्यासहरूलाई राख्छौँ, इनर्ट ग्यासहरूलाई राख्छौँ, हिलियम, नियोन, आर्गन, क्रिप्टोन, जेनोन हैन, र्याडनलाई राख्छौँ यहाँ लगेर। र यहाँ इनर्ट ग्यासलाई लगेर हामी ग्रुप 0 मा राख्ने रहेछौँ। ग्रुप आई देखि भिआइआई सम्म हेर्यौ भने यसमा लगेर हामीले के राख्छौँ त भन्दा यसलाई ए र बी सब ग्रुपमा डिभाइड गरेको छ। सब ग्रुप ए लाई लेफ्ट साइडमा राखिन्छ भने सब ग्रुप बी लाई राइट साइडमा राखिन्छ हैन, सब ग्रुप बी लाई राइट साइडमा राखिन्छ। ग्रुप भिआइआई लाई कुनै पनि सब ग्रुपमा डिभाइड गरिएको छैन, यसमा एकैचोटि 3टा डिफरेन्ट एलिमेन्टलाई लगेर राखिन्छ। त्यसको फर्स्ट एलिमेन्ट भनेको एफइसिओएनआई रहेछ, फर्स्ट एउटा ग्रुपका एलिमेन्ट भनेको एफइसिओएनआई रहेछ। यो एमा उसले एउटा के गरेको थियो, टेबल ड्र गरेको थियो। ग्रुप्सको पार्ट हेर्छौ भने र तिमीले पिरियड्समा जान्छौ भने उसको ओल्ड कन्सेप्ट अनुसार उसको जम्मा 7 वटा पिरियड छन्। 1 यसलाई पिरियड 2 3 4 5 6। ओल्ड कन्सेप्टमा जम्मा 6 वटा पिरियड्स र मोडर्न कन्सेप्टमा उसको जम्मा 7 वटा पिरियड्सहरू रहेछन्। पिरियड्स 1 लाई हामी के भन्छौँ त भन्दा सबैभन्दा सानो सर्ट पिरियड भन्छौँ, किनकि यसमा जम्मा 2 वटा मात्र एलिमेन्ट बस्छ। त्यही कारणले गर्दाखेरि यसलाई हामी सर्ट पिरियड अथवा भेरी सर्ट पिरियड भन्छौँ।
यसलाई हामी भेरी सर्ट पिरियड भन्छौँ। पिरियड सेकेन्ड र थर्डलाई, यो पिरियड सेकेन्ड र थर्डलाई वान पिरियड है, फर्स्ट पिरियडलाई हामीले भेरी सर्ट पिरियड भनेको जसमा इलिमेन्ट भनेको चाहिँ जम्मा 2टा बस्छ। सेकेन्ड र थर्डलाई, सेकेन्ड पिरियड र थर्ड पिरियडलाई सर्ट पिरियड भनिन्छ। जम्मा यसमा 8 वटा इलिमेन्ट बस्छ। पिरियड फोर्थ र फिफ्थलाई लङ पिरियड भनिन्छ, जसमा 18 वटा इलेक्ट्रोन गएर बस्छ। फोर्थ र फिफ्थ पिरियडलाई हामी के भन्छौँ त भन्दा लङ पिरियड भन्छौँ, जसमा 18 वटा इलेक्ट्रोन गएर बस्छ, के इलिमेन्ट गएर बस्छ। र अन्तिमका सिक्स्थ र सेभेन्थ पिरियडलाई हामी भेरी लङ पिरियड भन्छौँ, भेरी लङ पिरियड भन्छौँ, जसमा 32 वटा इलिमेन्ट गएर बस्छ र 32 वटा इलिमेन्ट गएर बस्छ। तर यो सिक्स्थ पिरियडमा चाहिँ 32 वटै इलिमेन्ट छन्, तर सेभेन्थ पिरियडमा जान्छौँ भने यो पिरियडमा 32 वटै इलिमेन्ट छैनन् र यसलाई हामी के भन्छौँ त भन्दा इनकम्प्लिट पिरियड्स पनि भन्छौँ। यसलाई हामी इनकम्प्लिट पिरियड पनि भन्छौँ। र यो वेमा हामीले पिरियडको क्लासिफाई गर्न सक्ने रहेछौँ। अल टुगेदर 7 वटा पिरियड छन्। प्रत्येक पिरियडलाई हेर्छौँ भने फर्स्ट पिरियडमा जम्मा 2टा इलिमेन्ट, त्यही कारण यसको नाम भेरी सर्ट पिरियड्स। सेकेन्ड र थर्डमा 8 वटा इलिमेन्ट, त्यही कारण यसलाई हामीले के भन्न सक्छौँ, अलिकति सर्ट पिरियड्स। फोर्थ र फिफ्थमा 18 वटा इलेक्ट्रोन्स के इलिमेन्ट, त्यही कारणले यसलाई हामीले के भन्छौँ त भन्दा यसलाई हामीले लङ पिरियड भन्छौँ। र सिक्स्थ र सेभेन्थमा 32 वटा इलिमेन्ट्स, त्यही कारणले यसलाई हामी के भन्छौँ भेरी लङ पिरियड्स भन्छौँ। र यो वेमा हामीले मेन फिचरको बारेमा स्टडी गर्न सक्छौँ मेन्डेलिभ्स पिरियोडिक टेबलमा। र यहाँ सबै हेऱ्यौँ भने यो पार्टमा ग्रुप आइएमा हेऱ्यौँ भने यहाँ अल्काली मेटल राखिन्छ। ग्रुप आइआइएमा हेऱ्यौँ भने अल्कलाइन अर्थ मेटल राखिन्छ। ग्रुप भिआइआईमा हेऱ्यौँ भने यसमा हामी भिआइआईमा हेऱ्यौँ भने यसमा लगेर हामी यसलाई एमा बी साइडमा राखिन्छ। यसमा लगेर हामी हेलोजन फ्यामिली लगेर राख्छौँ हैन। यो वेमा हामीले पिरियोडिक टेबल बनाएको छौँ, मेन्डेलिभ्सले बनाएको हामीले भन्दा पनि हैन। र यो टेबलबाट हामीले के गर्न सक्यौँ त भन्दा के गरे तिमीलाई नाइट्रोजन थाहा छ, यसको प्रोपर्टिज थाहा छ भने यो भन्दा पछाडी फोस्फोरसको डिफरेन्ट प्रोपर्टिज तिमीहरूले पढ्नु परेन। किन नाइट्रोजन र फोस्फोरसको धेरै प्रोपर्टिजहरू के हुन्छन्, सिमिलर हुने रहेछन्, किनकि यिनीहरू के छ एउटै ग्रुपमा एउटै ग्रुपमा के छ बिलोङ्गिङ गर्छन्। र यो हेरेर हामीले डिफरेन्ट एलिमेन्टको प्रोपर्टिजहरू एनालाइज गर्न सक्ने रहेछौँ। अब हामीले सोडियम र म्याग्नेसियमको प्रोपर्टिज सेम कि डिफरेन्ट भन्दाखेरि के भयो, यहाँ डिफरेन्ट देखियो किनकि यसको ग्रुप्स डिफरेन्ट छ। सेम ग्रुपमा भएको भए प्रोपर्टिज सिमिलर हुन्थ्यो, डिफरेन्ट ग्रुपमा भएको कारणले यहाँ हामी के भन्न सक्छौँ, यसको प्रोपर्टिजहरू समहाउ डिफरेन्ट हुनसक्छ भनेर भन्न सक्छौँ। यहाँसम्म आउँदाखेरि हामीले मेन्डेलिभ्स पिरियोडिक टेबलको थोरै कुरा इन्ट्रोड्युस गऱ्यौँ हैन। यसका डिफरेन्ट एडभान्टेज छन्, डिफरेन्ट डिमेरिट्स छन्। त्यो एडभान्टेज डिमेरिट सबै कुराहरू चाहिँ हामी नेक्स्ट क्लासमा नेक्स्ट भिडियोमा लिएर आउनेवाला छौँ। त्यसपछि यसलाई अगाडि बढाउँदै मोडर्न पिरियोडिक टेबल कस्तो छ, यसमा के कुराहरू राखेका छन् त त्यो पनि डिटेलमा स्टडी गर्नेवाला छौँ। राम्रोसँग हेर्दै गर्नुहोस् एजुकेसन टिभीमा। हस्त मस्त रहनुहोस्, बाइ बाइ।